नमस्ते, म प्रेक्षा पराजुली फेरि पनि उपस्थित भइसकेकी छु हजुरहरूको माझमा। श्रीमद् भागवत यथारूप अध्याय 8 भगवत प्राप्तिको बारेमा हजुरहरूलाई यस किताबमा रहेका अरू कुराहरूको बारेमा हजुरहरूलाई बताउनको लागि आज पनि म हजुरहरूलाई अध्याय 8 भगवान प्राप्तिमा के कुराहरू रहेका छन् त्यसको बारेमा हजुरहरूलाई बताउने छु। अध्याय 8 भगवान प्राप्ति। हे पार्थ, जो मानिस आफ्नो मनले निरन्तर मेरो स्मरण गरिरहन्छ र अविचलित भावले भगवानका रूपमा मेरो ध्यान गर्दछ, त्यो निश्चित रूपले महिमा प्राप्त हुन जान्छ। अर्थात् यस श्लोकमा भगवान कृष्णले आफूलाई स्मरण गर्ने कुरामा जोड दिनु भएको छ। हरे कृष्ण महामन्त्रको कीर्तन गर्नाले भगवान कृष्णको सम्झना, भगवानको ध्वनि श्रवण र नाम संकीर्तन गर्ने अभ्यासबाट मानिसका कान, जिब्रो र मन व्यस्त रहन्छ। यो भक्तिमय ध्यान योगको अभ्यास गर्न अत्यन्त सजिलो छ। यसले परम पुरुषको प्राप्तिमा सहायता पुर्याउँदछ। साथसाथै पुरुषमको अर्थ भोक्ता हो। सबै जीवहरू भगवानका तटस्थ शक्ति हुन तैपनि तिनीहरू भौतिक कल्पसमा परेका छन्। त्यसैले तिनीहरू आफूलाई नै भोक्ता ठान्दछन्, तर वास्तवमा तिनीहरू परम भोक्ता होइनन्। यहाँ आफ्नो विभिन्न स्वरूप तथा नारायण, वासुदेव आदि अंश विस्तारका रूपमा भगवान मात्र परम भोक्ता हुनुहुन्छ भन्ने कुरा स्पष्ट उल्लेख गरिएको छ। कृष्ण भक्तले हरे कृष्ण महामन्त्रको संकीर्तनद्वारा नारायण, कृष्ण, राम आदि कुनै पनि रूपमा आफ्ना पूजनीय परमेश्वरको निरन्तर चिन्तन गर्न सक्दछ। यस्तो अभ्यासले उसलाई शुद्ध बनाउँदछ र भगवान नामको निरन्तर जाप गर्नाले जीवनको अन्त्यमा उसले भगवत धाममा प्राप्त गर्दछ। योग भनेको पनि आफ्नो अन्तस्करणमा रहेको परमात्माको ध्यान गर्नु हो र हरे कृष्ण महामन्त्रको जापद्वारा पनि ठिक त्यसै गरी मानिसले आफ्नो मन परमेश्वरमा स्थिर गर्न सक्दछ। मन चञ्चल भइरहेको हुँदा यसले बलपूर्वक कृष्ण चिन्तनमा लगाउनु अत्यन्त आवश्यक छ। जसरी एउटा झुसिली किरो बन्न चाहन्छ र त्यो यसै जीवनमा पुतली भएको दृष्टान्त पनि देख्न पुतली पाइन्छ, त्यसै गरी यदि हामीले पनि निरन्तर कृष्णको चिन्तन गरिरह्यौँ भने जीवनको अन्त्यमा कृष्णकै जस्तो शारीरिक अवस्था प्राप्त गर्ने कुरा निश्चित छ। जो सर्वज्ञ हुनुहुन्छ, प्राचीनतम हुनुहुन्छ, नियन्ता हुनुहुन्छ, सानोभन्दा सानो हुनुहुन्छ, सबैको पालनकर्ता हुनुहुन्छ, जो समस्त भौतिक अवधारणा भन्दा पर हुनुहुन्छ, जो अचिन्त्य हुनुहुन्छ, जो सधैँ एउटा पुरुषका रूपमा हुनुहुन्छ, जो अचिन्त्य हुनुहुन्छ, जो सधैँ एउटा पुरुषका रूपमा हुनुहुन्छ, जो सूर्य समान प्रकाशवान हुनुहुन्छ र यो भौतिक प्रकृति भन्दा पर दिव्य स्वरूपका हुनुहुन्छ, उनी परम पुरुषको ध्यान मानिसले गर्नु पर्दछ। अर्थात् यस श्लोकमा परमेश्वरको चिन्तन गर्ने विधिको उल्लेख गरिएको छ। सबैभन्दा प्रमुख तथ्य के हो भने भगवान निराकार वा शून्य हुनुहुन्छ। शून्य र निराकारको चिन्तन गर्नु अत्यन्त कठिन हुन्छ, तर कृष्णको चिन्तन गर्ने विधि अत्यन्त सजिलो छ। यथार्थ रूपमा त्यसको वर्णन यहाँ गरिएको छ। सबैभन्दा पहिले त भगवान पुरुष हुनुहुन्छ र व्यक्तित्ववान हुनुहुन्छ। सर्वप्रथम हामीले राम अथवा कृष्णलाई पुरुष अर्थात् व्यक्तिको रूपमा चिन्नु पर्दछ। कसैले रामको चिन्तन गर्दछन् र कसैले कृष्णको, तर उहाँ जे जस्तो हुनुहुन्छ त्यो कुरा भगवत गीताको यस श्लोकमा वर्णन गरिएको छ। भगवान कवि हुनुहुन्छ, उहाँ भूत, वर्तमान र भविष्यका ज्ञाता हुनुहुन्छ, तसर्थ सबै कुरा उहाँलाई थाहा हुन्छ। उहाँ प्राचीनतम पुरुष हुनुहुन्छ, किनभने उहाँ नै हरेक वस्तुका मूल उद्गम हुनुहुन्छ। प्रत्येक पदार्थ उहाँबाटै उत्पन्न हुन्छन्। उहाँ ब्रह्माण्डका परम नियन्ता पनि हुनुहुन्छ र उहाँ नै मानवताका पालनकर्ता तथा शिक्षक हुनुहुन्छ। उहाँ अणु भन्दा पनि सूक्ष्म हुनुहुन्छ। जीवात्माको आकार एउटा रोको टुप्पोको
10,000 अंशको 1 अंश बराबरको छ भने भगवान अचिन्त्य रूपमा यस्ता अणुको पनि हृदयमा प्रवेश गर्न सक्ने सूक्ष्म हुनुहुन्छ। त्यसैले उहाँलाई सूक्ष्म भन्दा पनि सूक्ष्म भनिएको छ। उहाँ परमेश्वरका रूपमा परमाणु भन्दा पनि प्रवेश गर्न सक्नुहुन्छ र सानो भन्दा सानो तत्त्वको हृदयमा पनि प्रवेश गर्न सक्नुहुन्छ। साथै परमात्माका रूपमा उहाँले नियन्त्रण पनि गर्नुहुन्छ। यति सानो भएर पनि उहाँ सर्वव्यापी हुनुहुन्छ र सबैका पालनकर्ता पनि हुनुहुन्छ। यी सबै लोकहरूको धारण पनि उहाँबाटै हुने गर्दछ। यी विशाल लोकहरू कसरी हावामा तैरिरहेका होलान् भनेर हामी प्राय आश्चर्य प्रकट गर्ने गर्दछौँ। यसको उत्तरमा यहाँ यी सबै विशाल लोकहरू तथा नक्षत्र पूज्यहरूको धारण परमेश्वरकै अचिन्त्य शक्तिबाट भएको कुरा वर्णन गरिएको छ। यस प्रसङ्गमा अचिन्त्य शब्द अत्यन्त सार्थक देखिन्छ। यस प्रसङ्गमा अचिन्त्य शब्द अत्यन्त सार्थक देखिन्छ। ईश्वरको शक्ति हाम्रो कल्पना शक्ति र विचार शक्तिको समीक्षा नेत्र भन्दा पर भएको हुँदा त्यसलाई अचिन्त्य भनिएको हो। उहाँ यो भौतिक जगतमा व्याप्त पनि हुनुहुन्छ र साथै यसबाट पर पनि हुनुहुन्छ। यस कुराको खण्डन कसले गर्न सक्दछन्? यो भौतिक जगत जो आध्यात्मिक जगतका तुलनामा नगण्य छ त्यसका बारेमा हामी ठीक सम्झन सक्दैनौँ भने यो भन्दा पर के छ भन्ने कुरा हामीलाई कसरी बुझ्न सक्दछौँ त? अचिन्त्य भनेको यो भौतिक जगतमा जगत भन्दा पर रहेको हाम्रो तर्क, नीतिशास्त्र तथा दार्शनिक चिन्तनले स्पर्श गर्नै नसक्ने अकल्पनीय स्तर हो। तसर्थ बुद्धिमान मानिसले व्यर्थका तर्क तथा चिन्तनबाट टाढा रहेर भगवत गीता, श्रीमद् भागवत र वेद जस्ता शास्त्रमा जे भनिएको छ त्यसलाई स्वीकार गर्नुपर्दछ र तिनमा सुनिश्चित गरिएको नियमहरूको पालन गर्नुपर्दछ। यसैबाट ज्ञान प्राप्त हुन सक्दछ। जसले मृत्युको समयमा दुवै आँखी भाउका बीचमा प्राण स्थिर गरेर योग शक्ति द्वारा मनलाई अविचलित भई पूर्ण भक्ति सहित आफूलाई परमेश्वरको स्मरणमा लगाउँदछ त्यसले निश्चित रूपमा भगवानलाई प्राप्त गर्दछ। अर्थात् यस श्लोकमा स्पष्टसँग मृत्युको समयमा मनलाई भगवानको भक्तिमा स्थिर राख्नु पर्दछ भनेर भनिएको छ। जसले योगाभ्यास गर्दछन् तिनीहरूलाई आफ्नो प्राण भृकुटीमा स्थिर गर्ने निर्देशन दिएको छ। यहाँ षट्चक्र योग अभ्यासको प्रस्तावद्वारा 6वटा चक्रमा ध्यान गर्ने सुझाव दिएको छ। तर शुद्ध भक्तले यस किसिमको योगाभ्यास गर्दैन किनभने ऊ निरन्तर कृष्ण भावनामा लीन रहने हुँदा भगवत कृपाले नै उसलाई मृत्युको समयमा भगवानको स्मरण गर्न सक्दछ। 14औं श्लोकमा पनि यसको व्याख्या गरिएको छ। यस श्लोकमा योग बलेन शब्दको विशिष्ट प्रयोग ध्यान दिन योग्य छ किनभने योगको अभ्यास बिना चाहे त्यो षट्चक्र योग होस् या भक्ति योग मानिसले कहिले पनि मृत्युकालमा दिव्य अवस्था प्राप्त गर्न सक्दैन। जसले मृत्युकालमा अकस्मात परमेश्वरको स्मरण गर्न सक्दैन उसले कुनै न कुनै योगका विशेष गरी भक्ति योगको अभ्यास गरेको हुनुपर्दछ। मृत्युकालमा मानिसको मन अत्यन्त तनावग्रस्त हुने हुनाले उसले आफ्नो जीवनमा योगको माध्यमबाट आध्यात्मको अभ्यास गर्नुपर्दछ। जो वेदका ज्ञाता छन्, जो उसकारको जाप गर्दछन् र जो ठुला सन्यासी ऋषि छन् तिनीहरू ब्रह्ममा प्रवेश गर्दछन्। यस्तो सिद्धिको इच्छा गर्नेलाई ब्रह्मचार्य व्रतको अभ्यास गर्दछन्। अब म तिमीलाई संक्षेपमा त्यो विधि भन्दछु जसद्वारा मानिसको मुक्ति लाभ गर्न सक्दछ। अर्थात् यहाँ प्राणलाई आज्ञा चक्रमा स्थिर गराउने षट्चक्र योगको अभ्यास गर्ने विधि श्री कृष्णले अर्जुनलाई बताउँदै हुनुहुन्छ। अर्जुनलाई
षट्चक्र योगको अभ्यासको विधि थाहा नभएकाले होला कृष्णले आगामी श्लोकहरूमा यसको विधिको व्याख्या गर्दै हुनुहुन्छ। कृष्ण भन्नुहुन्छ, यद्यपि ब्रह्म अद्वितीय हुनुहुन्छ तापनि उहाँका अनेक स्वरूपहरू हुनुहुन्छ। विशेष गरी निराकारवादीहरूका लागि अक्षर अर्थात् उकार र ब्रह्म दुवै एउटै हुन्। कृष्णले पनि यहाँ सन्यास लिएका ऋषिले प्राप्त गर्ने निराकार ब्रह्मको व्याख्या गर्नुभएको छ। ज्ञान प्राप्त गर्ने वैदिक पद्धतिमा विद्यार्थीले सानैदेखि गुरुको आश्रममा रहेर पूर्ण ब्रह्मचार्य व्रत पालन गर्दै उपासना सहित परम निराकार ब्रह्म प्राप्तिको शिक्षा ग्रहण गर्नु पर्दछ। यस प्रकार तिनीहरूले ब्रह्मलाई दुई स्वरूपमा अनुभव गर्दथे। यो प्रधान विद्यार्थीको आध्यात्मिक जीवनको विकासका लागि अति आवश्यक छ तापनि अहिलेको समयमा त्यस्तो ब्रह्मचारी जीवनमा रहनु सम्भव छैन। विश्वको सामाजिक जीवन संरचनामा आएको परिवर्तनले गर्दा आरम्भदेखि नै विद्यार्थीलाई ब्रह्मचार्य आश्रममा रहने असम्भव हुन गएको छ। ज्ञानका विभिन्न शाखाहरूका लागि विश्वभरि नै अनेक संस्थाहरू बनेका छन् तैपनि अहिले नै ब्रह्मचार्य सिद्धान्तका आधारमा शिक्षा प्रदान गर्ने मान्यता प्राप्त संस्था एउटा पनि छैन। ब्रह्मचार्यको अभ्यास नगरी आध्यात्मिक जीवनमा उन्नति गर्न सकिँदैन, एकदमै कठिन हुन्छ। अत यस कलियुगका लागि शास्त्रकै आदेश अनुसार भगवान कृष्ण के पवित्र नाम हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे को कीर्तन गर्नु बाहेकको परमेश्वरको साक्षात्कार गर्ने अर्को कुनै उपाय नै छैन भनेर घोषणा गर्नु भएको छ। भगवान चैतन्य महाप्रभुले पनि इन्द्रियका समस्त क्रियाकलापमा अनासक्ति रहनु नै योगिक अवस्था हो। इन्द्रियका सबै द्वारहरू बन्द गरेर मनको हृदयमा प्राणवायुलाई शिरको उच्च भागमा केन्द्रित गरेर मानिसले आफूलाई योगमा स्थापित गर्दछ। अर्थात् योग अभ्यासका लागि सर्वप्रथम इन्द्रिय भोगका सबै द्वारहरू बन्द गर्नुपर्ने सुझाव यो श्लोकमा दिएको छ। इन्द्रियलाई तिनका भोग विषयबाट हटाउने यो विधिलाई प्रत्याहार भनिन्छ। यसमा आँखा, नाक, कान, जिब्रो तथा छाला यी 5 ज्ञानेन्द्रियहरूलाई पूर्णित वशमा राखिन्छ। तिनलाई आत्मतृप्तिमा लिप्त हुन दिइँदैन। यसो गर्दा हृदय निवासी परमात्मामा मन केन्द्रित हुन्छ अनि प्राणवायुलाई शिरमा स्थिर गर्न सकिन्छ। यस विधिको विस्तृत वर्णन 6औं अध्यायमा भइसकिसकेको छ। तर आजकाल यो विधि व्यवहारिक छैन भन्ने कुरा पनि माथि नै भनिसकिएको छ। सबैभन्दा उत्तम विधि भनेको कृष्ण भावना नृत्य हो, जसले भक्तिपूर्वक आफ्नो मनलाई स्थिर राख्न सकेको छ। अवञ्चित दिव्य समाधिमा स्थापित हुन कृष्णमा उसलाई कुनै कठिनाइ नै पर्दैन। जसले योग अभ्यासमा स्थिर रहेर अक्षरहरूको परम संयोग ओमकारको उच्चारण गर्दै भगवानको चिन्तन गर्दछ र आफ्नो शरीर त्याग गर्दछ, त्यसले निश्चित रूपमा आध्यात्मिक लोक प्राप्त गर्दछ। अर्थात् ओमकार ब्रह्म तथा भगवान कृष्ण अलग अलग हुनुहुन्न भन्ने कुरा यहाँ प्रष्ट पारिएको छ। ओम भनेको कृष्णकै निराकार ध्वनि हो, तसर्थ हरे कृष्ण महामन्त्रमा यो ओमकार स्वतः समाहित छ। यस योगका लागि स्पष्ट रूपमा हरे कृष्ण मन्त्रको जापको अनुमोदन गरिएको छ। यदि कसैले हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे भन्दै महामन्त्र जाप गर्दै आफ्नो शरीर त्याग गर्दछ भने ओम आफ्ना अभ्यासको गुण अनुसार आध्यात्मिक लोकहरू मध्ये कुनै एक लोकमा पुग्दछ। कृष्णका भक्त गोलोक
वृन्दावन वा कृष्णलोकमा पुग्दछ। साकारवादीहरूका लागि आध्यात्मिक आकाशमा वैकुण्ठ लोकका रूपमा असंख्य अरू लोकहरू विद्यमान छ। तर बिचरा निराकारवादीहरू भने ब्रह्मज्योतिमै अल्झिरहन्छन्। हे अर्जुन, हे पृथापुत्र, मेरै भक्तिमा तल्लीन रहने र अन्य भावले निरन्तर मेरो स्मरण गरिरहने योगीका निमित्त म सधैँ सुलभ हुन्छु। अर्थात् यस श्लोकमा विशेष गरी भक्ति योगद्वारा भगवानको सेवा गर्ने निष्काम भक्तहरूले प्राप्त गर्ने अन्तिम लक्ष्यको वर्णन गरिएको छ। यस अघिका श्लोकहरूमा आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी यी 4 प्रकारका भक्तिको वर्णन भइसकेको छ। कर्मयोग, ज्ञान योग तथा हठ योग आदि मुक्तिका विधि योग विधिको पनि वर्णन भएको छ। यी योग पद्धतिका सिद्धान्तलाई पनि भक्ति जोडिएको छ। तर यस श्लोकमा भने खास गरी ज्ञान, कर्म र हठ योगको मिश्रण नभई शुद्ध भक्ति योगको वर्णन गरिएको छ। भक्ति योगमा भक्तले कृष्ण बाहेक अरू कुनै पनि भगवानको चाहना राख्दैन भन्ने कुरा अन्य चेती शब्दले संकेत गरिएको छ। शुद्ध भक्त स्वर्गलोकमा जाने, ब्रह्मज्योतिमा एकाकार हुने तथा मोक्ष पाउने यो भव बन्धनबाट मुक्ति प्राप्त गर्ने चाहना राख्दैन। शुद्ध भक्तले कुनै पनि वस्तुको इच्छा राख्दैन। चैतन्य चरितामृतमा शुद्ध भक्तलाई निष्काम भनिएको छ। यसको अर्थ हो उसको निजी रुचि भने केही हुँदैन। अतः पूर्ण शक्तिको लाभ पनि उसले मात्र प्राप्त गर्दछ। आफ्ना स्वार्थमा लागेका मानिसले त्यो शान्ति पाउन सक्दैन। ज्ञान योगीको, कर्मयोगको र हठ योगीको आफ्नो आफ्नो निजी स्वार्थ हुन्छ। तर शुद्ध भक्तमा भगवानलाई प्रसन्न पार्ने बाहेक अरू कुनै पनि इच्छा नै हुँदैन। त्यसैले भगवान भन्नुहुन्छ, जो एक नष्ट भएर भगवानको भक्तिमा लागेको छ त्यसले परम पुरुषलाई सजिलैसँग प्राप्त गर्दछ। शुद्ध भक्त सदा सर्वदा भगवानको कुनै एक रूपले भक्ति सेवामा लागिरहेको छ। कृष्णका राम, नरसिंह आदि अनेक अवतार तथा पूर्ण अंशहरू मध्ये कुनै एकलाई चयन गरी भगवानकै दिव्य रूप मानेर आफ्नो मनलाई आफ्नो भक्तिमा स्थिर गराउनु सकिन्छ। यस्तो भक्तलाई अरू योगीहरूले सामना गर्नुपर्ने अनेक समस्याहरू भोग्नु पर्दैन। भक्ति योग अत्यन्त सरल, शुद्ध तथा सुगम पद्धति पनि हो। हरे कृष्ण महामन्त्रको जापबाट यसको शुभारम्भ गर्ने सकिन्छ। भगवान सबैप्रति समान रूपले कृपालु हुनुहुन्छ, तैपनि जो अन्य भावले सधैँ उहाँको सेवामा लागेको छ त्यसप्रति भगवानको विशेष कृपा हुन्छ भन्ने उल्लेख पनि अगाडि नै गरिएको छ। भगवान अनेक प्रकारले त्यस्ता भक्तलाई सहायता गर्नुहुन्छ। वेदमा पनि भनिएको छ, यमे वैश्य विणुतेन लव्य स्थान यस आत्मा विविधनुते तनुस्वाम। अर्थात् जो पूर्ण रूपले भगवानको शरणमा परेको छ र उहाँकै सेवामा लागेको छ उसले मात्र भगवानलाई साँचो रूपले चिनेको हुन्छ। अनि भगवत गीतामा पनि भनिए अनुसार ददमी बुद्धि योग तम, अर्थात् यस्ता भक्तलाई भगवानले प्रशस्त बुद्धि प्रदान गर्नुहुन्छ जसबाट उसले अन्त्यमा भगवत धाम प्राप्त गर्न सक्दछ। शुद्ध भक्तले पनि जहाँ होस् अथवा जुन समयमा होस् अन्य भावले भगवान कृष्णकै चिन्तन गरिरहेको हुन्छ। यही नै उसको विशेष गुण पनि हो। उहाँलाई कुनै पनि बाधा अर्चनाले प्रभाव पार्दैन। उसले जुनसुकै समयमा जुनसुकै ठाउँमा पनि भगवानको सेवामा लागिरहनु पर्दछ। कुनै व्यक्तिहरू भन्ने गर्दछन्, भक्तहरू वृन्दावन जस्ता पवित्र ठाउँ या भगवानले निवास गर्नुभएका कुनै पवित्र नगरमा गएर बस्नु पर्दछ। तर वास्तवमा शुद्ध भक्त जहाँ बसे पनि त्यस ठाउँमा उसले भगवत भक्तिद्वारा वृन्दावनको जस्तो वातावरण सृजना गर्दछ।
श्री अद्वैत आचार्यले भगवान चैतन्य महाप्रभुसँग भन्नुभएको थियो, हे प्रभु, तपाईँ जहाँ हुनुहुन्छ वृन्दावन हुन्छ, त्यही सत्यम तथा निश्यस। यी शब्दले पनि भक्तको सधैँ नियमित शुद्ध रूपले निरन्तर केवल कृष्णकै सम्झना गर्दछ र उहाँकै ध्यान गर्दछ भन्ने सङ्केत गर्दछ। यी शुद्ध भक्तका गुणहरू हुन्छ र भगवान पनि यिनीका लागि अत्यन्त सहज रूपले सुलभ हुनुहुन्छ। भगवत गीतामा पनि अरू सबै योग पद्धति मध्ये भक्ति योगकै बढी प्रशंसा गरिएको छ। सामान्यतया भक्ति योगमा लागेकाहरू भक्तिका विभिन्न 5 उपायहरूमा संलग्न हुन्छन्। ती हुन् शान्त भक्त, उदासी रहेर भक्ति योगमा संलग्न हुने भक्त, दोस्रो भनेको दास्य भक्त, भगवानको दास बनेर उहाँको भक्तिमा संलग्न हुने भक्त, तेस्रो भनेको संख्य भक्त, भक्त शाखाका रूपमा भक्ति गर्ने भक्त, चौथो भनेको वात्सल्य भक्त, आमा बुबा जस्तै बनेर भगवत भक्ति गर्ने भक्त, पाँचौं भनेको माधुर्य भक्त, परमेश्वरसँग रहेर दाम्पत्य प्रेमको आस्वादन गर्ने भक्त, शुद्ध भक्त यी मध्ये कुनै एक प्रकारको प्रेमा भक्तिले युक्त भएर निरन्तर दिव्य भक्ति सेवामा संलग्न रहन्छ र उसले कहिले पनि भगवानलाई बिर्सनै सक्दैन। फलस्वरूप भगवान पनि उहाँका लागि सजिलै सुलभ बनिदिनुहुन्छ, जसले एक क्षणमा शुद्ध भक्तले भगवानलाई बिर्सन सक्दैन, त्यसै गरी नै भगवान पनि आफ्नो शुद्ध भक्तलाई एक क्षण पनि बिर्सन सक्नु हुँदैन। अतः हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यही महामन्त्रको कीर्तन नै कृष्ण भावना भावित पद्धतिको सबैभन्दा ठुलो वरदान हो। आज मैले हजुरहरूलाई अध्याय 8 मा रहेका विभिन्न कुराहरूको बारेमा मैले हजुरहरूलाई बताएँ। अब अर्को एपिसोडमा पनि अरू कुराहरूको बारेमा बताउने बाचाको साथ म हजुरहरूको माझ बिदा हुन चाहन्छु है त। हस्त नमस्ते सबैजनालाई। लाइफ होगी टेलिभिजन हेर्न नभुल्नु होला है त।